राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु, मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ। भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो, र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ। र प्रधानमन्त्री कार्यालय, शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो। गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ। निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ। असंलग्न परराष्ट्र नीति भनेको एमसीसी ल्याउने होइन। पञ्चायतका जाली फटाहरू नेपाली कांग्रेस, एमाले, माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ। यस विषय विचार गर्नु होला। कारखानाको सूची लेखेर उद्योग चल्छ, समृद्धि चासेर समृद्धि हुन्छ। मोदी हिन्दूवादी हो, विचार गर्नु होला। इटालीको शासकले क्याथोलिक चर्चलाई समर्थन गर्यो, इटालीको शासकलाई। त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो। त्यसकारण यो विषय सोचौँ। अन्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यो अरबौं भ्रष्टाचार भएको छ। बजेट यता पेश हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति, कर नीति अगाडि नै चुहिएको छ। यसको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। एमसीसी, म ऊर्जाको बारे बोल्छु। बिजुली आउने, लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसीसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसीसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसीसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने। र देश हार्ने, विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। 7 पुस्ता नर्क जाने चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर। यो विचार गर्नुहोला। राणाले नेपालीलाई दमन गरेका थिए, भारत भाग्नु पर्यो। मन्त्रीजीहरूले सोच्नु होला। निजीलाई सार्वजनिक विद्यालयमा दिने कुन देशको प्रभावको बजेट हो? गोरखापत्रका पूर्व महाप्रबन्धकहरू भ्रष्टाचारमा पर्ने, पूर्व आइजीहरू भ्रष्टाचारमा पर्ने। त्यसबेला कुन कुन मन्त्रीहरू हुन्? आफ्ना कर्मचारीलाई कसरी तालिम दिनुभयो? यस विषय छानबिन गरौँ। ठुला पद भनेकै के भ्रष्टाचार हो? पर्यायवाची शब्द हो। चाणक्य नीतिमा ठुला पदकालाई भ्रष्टाचारी गर्ने, बनाउने, बिगार्ने हो। त्यसपछि देश खाने हो। यसबारे मन्त्रीजीहरू सचेत हुनुहोला। मदन भण्डारी विश्वविद्यालयलाई अरबौं रुपियाँ, खोप विश्वविद्यालयको विधेयक यहाँ टेबुलै नहुने। यो पक्षपात किन? प्रत्येक प्रदेशमा प्लानेटोरियम खोइ। त्रिभुवनका आंशिक प्राध्यापकहरूलाई लकडाउनको पारिश्रमिक दिनु पर्दैन र प्रक्रिया पुर्याएर स्थायी गर्नु पर्दैन? प्रदेशको विकास गर्न बजेट र अधिकार खोइ। वर्षामा सडक कालोपत्र गर्ने, ढल पुरिएको सफा नगर्ने, कालोपत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने, ठेकादारसँग कमिसन खाँदै हिँड्ने। यो कहाँको नियम हो? यो नडी साँगुरो बनाई कोरिडोर किन बनाउने? र साथसाथै पाइलट बाबा, साङ्गाको महादेव, दोलेश्वर, केदारनाथको शिर रे, हिमाल पहाड, मन्दिर, नदीनाला भनेको सिमानासँग जोडिएको हुन्छ। अनि दोलेश्वरलाई शिर भनेपछि हाम्रै देश भनेर खाना आयो भने के गर्ने? यो विषय विचार गर्नु पर्दैन? यो कुन सरकारको पालामा पाइलट बाबामा त्यो नचाहिने ठाउँमा बाटो बन्यो? यसको स्पष्टीकरण दिनु आवश्यक छ। मोदी हिन्दूवादी हो, विचार गर्नु होला। इटालीको शासकले क्याथोलिक चर्चलाई समर्थन गर्यो, इटालीको शासकलाई। त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो। त्यसकारण यो विषय सोचौँ। अन्धविश्वासको विरोध गर्नु आवश्यक छ, सङ्घर्ष गर्नुपर्छ। कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ। 2-2 सचिव राख्ने मन्त्रीहरू को हुन्? अहिले कति करोड बढी खर्च भएको, फजुल खर्च भएको छ। यसको क्षतिपूर्ति गर्ने हो कि होइन? र प्रधानमन्त्रीज्यूको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो। यो लेखिँदैमा हुने होइन। कारखानाको सूची लेखेर उद्योग चल्छ, समृद्धि चासेर समृद्धि हुन्छ। र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो।
र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ र प्रधानमन्त्री कार्यालय शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो। ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन। मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइँचो छ त्यसलाई रोक्नुपर्छ र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो, कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन। जिल्ला अस्पताल सक्षम नहुँदा कोभिड-19 बिरामी उपचार नहुने स्थिति छ। विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउनुपर्छ र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने, दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो भएन भने। पछुताएर हुँदैन। योजना आएको काम छैन, खारेज गर्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँटमा राख्ने होइन। पञ्चायतका जाली फटाहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ। यस विषय विचार गर्नुहोला। असंलग्न परराष्ट्र नीति भनेको एमसीसी ल्याउने होइन। व्यापार गर्ने मन्त्रालयको रूपमा परराष्ट्र मन्त्रालय छ, यो मिलेन। विदेशको मुखपत्र बन्नु भएन परराष्ट्र मन्त्रालय। साम्राज्यवादीको ज्याबल बन्नु भएन। गोर्खाभद्री केन्द्र भएसम्म देश चम्किने छैन। अर्काको लागि लड्ने होइन। नेपाली छोराछोरी जन्माएर विदेशमा सेना बनाउने हो, जन्माउँदै जाने अनि विदेशीलाई सेना दिने हो, यो तत्काल रोक्नुपर्छ। बर्ड्स अफ द सेम फिडर भन्ने उखान छ, त्यस विषय सरकारले ध्यान दिनुहोला। गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ। निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ। ट्रम्प संसारलाई थर्काउँदै हिँड्थे, बङ्करमा लुक्नु पर्यो। मन्त्रीज्यूहरूले विचार गर्नुहोला। ट्रम्पले भने लुटिङ स्टार्स सुटिङ स्टार्स रे। अहिले के भएको छ त्यसको जवाफ एकजना गोरा प्रहरीले जवाफ दिए। राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु। मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ। नेपालका प्रहरी र सेना कर्मचारीहरू इमान्दार पनि छन्, इमान्दार भएर निस्कने छन् र देशको प्रभावमा सेना रहनुपर्छ र सेना स्वतन्त्र हुनुपर्छ र हतियार स्वतन्त्र ढङ्गले बनाउन पाउनुपर्छ। जनतासँग विवाद हुने ठाउँमा, बस्ती उठाउने, सहर उठाउने ठाउँमा सेनालाई काम दिनु हुँदैन। यो फास्ट ट्र्याकको काममा सेनालाई दिएको गलत छ। माओवादीको बेला सेनालाई विकास गर्न दिएन। प्लग इन हाइब्रिड र विद्युतीय सवारी साधनमा कर बढाउने निर्णयको सम्बन्धमा अहिले छुट भइरहेको विद्युतीय गाडी आयातमा अब एभरेजमा 113% कर लगाउने हाम्रा माननीय डाक्टर मन्त्रीको निर्णय वातावरण विनाशक र इन्धन लगायतका आयात बढाउने परावलम्बी र वातावरण संरक्षणका हिसाबले एक प्रकारको प्रतिगमनकारी निर्णय हो भनेर ठहर्छ। किनभने नेकपाको चुनावी घोषणा पत्रमा आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना लागू गरिनेछ उल्लेख गरी भोट मागियो र 2 वर्ष अघि साझा यातायातले काठमाडौँमा सुरु गरेको विद्युतीय सवारी उद्घाटन गर्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले सन् 2020 भित्र नेपालका कुल सवारी मध्ये 20% विद्युतीय हुने घोषणा गर्नुभयो। हाल बढाइएको करले सत्तारूढ पार्टीको जनताप्रति एकाउन्टेबिलिटी नभएको र मतदाताप्रति बेइमानी र भोटको लागि भाषण एकातिर काम त्यसको ठिक विपरीत भएकाले यो राजनीतिक बेइमानी भएको ठहर्छ। आर्थिक हिसाबले सरकारी निकायले पुँजीपतिहरूले राखेको रूपमा महँगा विद्युतीय गाडी प्रयोग गरेको कारण देशको पैसा बाहिरिनेबाट रोक्न विद्युतीय गाडीको कर बढाउनु परेको तर्क गरे तापनि सो दाबी झुटो देखिन्छ र दीर्घकालीन रूपमा देशलाई घाटा हुने देखिन्छ। दीर्घकालीन रूपमा सोच्ने हो भने विद्युतीय गाडीको कर बढाउँदा पेट्रोलको आयात बढ्ने र छोटो समयमा करबाट आम्दानी बढेको देखिए तापनि देशमा उत्पादित विद्युतको खपत कम हुने र पेट्रोलियम पदार्थको आयात बढ्छ। गत आर्थिक वर्ष मात्रै नेपालले कुल निर्यात 97 अर्बको मात गरेको तर ईंधन आयात 2 खरब 15 अर्ब बाहिरिएको थियो। मतलब निर्यात भन्दा 2.2 गुणा बढी। यसर्थ पेट्रोलियम पदार्थको आयात 5%ले मात्र घटाउन सके हाम्रो भारतसँगको व्यापार घाटा 10 अरबले कम गर्न सकिन्छ, जसले विदेशी मुद्रा सञ्चितमा फाइदा हुन्छ। विश्वव्यापी रूपमा
गरिएका अनुसन्धानले इलेक्ट्रिक भेहिकलको रनिङ कस्ट पेट्रोलियम पदार्थबाट चल्ने गाडीभन्दा आधा हुने भएको हुनाले दीर्घकालीन रूपमा फाइदाजनक हुने देखिएको छ। त्यसर्थ विद्युतीय सवारी खरिद गर्दा एक पटक मात्र रकम बाहिरिन्छ भने यही गतिमा पेट्रोल डिजलबाट चल्ने सवारीको प्रमोट गर्ने र विद्युतीय कर बढाएर निषेध गर्ने हो भने सवारी र पेट्रोलियम दुवैका लागि प्रत्येक वर्ष खर्बौं रकम बाहिरिने पक्का छ। प्रत्येक वर्ष विद्युत उत्पादन बढिरहेको अवस्थामा विद्युतीय सवारीलाई निषेध गर्नु भनेको देशमा उत्पादन भएको विद्युतको सही उपभोग गर्ने योजना बनाउनुबाट चुक्नु पनि हो। अन्तर्राष्ट्रिय नीति सम्झौता विपरीत संसारले मानेको UN को SDG गोल्समा नेपालको तर्फबाट राष्ट्रिय योजना आयोगले सन् 2017 को बेसलाइन रिपोर्टमा हाल सवारी साधन लगायतबाट उत्सर्जन भएको कार्बनलाई आधा गर्ने कमिटमेन्ट गरेको र यो घोषणा त्यसको विपरीत रहेको छ। सन् 2022 मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा LDC ग्रेजुएसन गर्ने लक्ष्य लिएको र यसको एउटा इन्डिकेटर ह्युमन एसेट इन्डेक्स रहेको जसमा वातावरण सृजित स्वास्थ्यको गुण स्तरमा वृद्धि गर्ने रहेको हुँदा त्यसमा हरास आउने सङ्केत छ। वर्ल्ड ब्याङ्कसँग CRP मा हस्ताक्षर गरेर कार्बन उत्सर्जन घटाए बापत हरेक वर्ष करोडौं रकम क्लेम गर्ने सुविधा रहेकोमा सो गुमाउने सङ्केत छ। विभिन्न वातावरणीय सम्मेलनहरूमा नेपालले सन् 2020 बाट CO2 इमिसनलाई सन् 2020 मा जति छ आगामी वर्षहरूमा उति नै राख्ने गरेको प्रतिबद्धता गरेको। तर वातावरणीय हिसाबले अहिले वर्ल्डोमिटर्सको अनुसार नेपाली प्रति व्यक्ति CO2 इमिसन 0.29 टन रहेको र यो प्रत्येक वर्ष 9.1% दरले बढिरहेको छ। यसका लागि पनि विद्युतीय सवारीलाई प्रमोट गर्न जरुरी देखिन्छ, तर कर वृद्धिले यो कुरो सम्भव छैन। 180 देशमध्ये नेपाल EPI मा 177औं पोल्युसनमा छ। यसको प्रमुख कारण पुअर एयर क्वालिटी रहेको छ, जसको प्रत्यक्ष सम्बन्ध इन्धनबाट चल्ने गाडी हो। यसले विश्वभरि नकारात्मक सन्देश जाने देखिन्छ। जर्मनीमा विद्युतीय सवारी साधन खरिदमा 6000 युरोसम्म अनुदान दिन्छ र यो सुविधा युरोपका सम्पूर्ण सरकारले दिएका छन्। भारतमा समेत 2030 मा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन विस्थापित गर्ने नीति बनाएको छ। त्यसर्थ आज नेपालमा आर्थिक प्रलोभन र भ्रष्टाचारले जरो गाडिसकेको अवस्थामा आफ्नो स्वार्थको लागि देशको अर्थनीति तय गर्ने जिम्मेवारी निकायबाट नै अति गोप्य बजेट आउने केही दिन अघि सूचना बेचेर रातारात 120 विद्युतीय सवारी पैठारी गरियो। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र प्रदेश 3 को सरकार समेतको विद्युतीय सवारीप्रति देखाएको प्रतिबद्धता डाक्टर मन्त्रीले यो नेपाल सरकार जनताको सरकार नभई यो डाक्टरको सरकार नै भनी आफ्नो नेताहरूको बोल्ती बन्द गरिदिएको तापनि कुनै पनि हालतमा विद्युतीय सवारीमा गरिएको भन्सार वृद्धि अवलम्बन फिर्ता लिनुपर्छ। सम्मानित सभामुखज्यू, म अन्तमा फेरि दोहोऱ्याउन चाहन्छु, जुन किसिमको नीति अवलम्बन गरियो, जुन किसिमले अहिले विद्युतीय गाडीहरू चाहे प्लग इन हाइब्रिड होस् चाहे विद्युतीय सवारी होस्, जसरी यसमा चाहिने कर वृद्धि गरिएछ, यसले गर्दाखेरि ठुलो रकम भारततिर जाने कल्पना गर्नुहोस्। भोलिको दिनमा डिजल मट्टितेल या पेट्रोल भारतले पैठारी बन्द गरिदिएको खण्डमा हाम्रा सारा उद्योगहरू सवारी साधनहरू ठप हुन्छन्। त्यसकारण हामी आफ्नै खुट्टामा उभिनलाई हाम्रै जलबाट उत्पादित विद्युतबाट चल्ने विद्युतीय गाडीलाई यदि प्रमोट गरिएन भने हाम्रो लागि भविष्यमा दुर्भाग्य हुन्छ र हामी पोल्युसन आज आज चकलेटमा 10% छुट गरेर विदेशबाट 5 अरबको चकलेट ल्याइन्छ र 10% डिस्काउन्ट गरेर त्यसमा चाहिँ भन्सार घटाएर 50 करोडको घाटा गराइन्छ। त्यसकारण चाहिँ मेरो आग्रह के छ भने आज विद्युतीय आधारित स्रोत साधनलाई बढावा दिउँ। यही भन्दै मेरो पुनः आग्रह छ यो सरकारलाई सम्पूर्ण हाम्रा प्रतिपक्षका साथीहरू र सत्तापक्षका मानिसहरूले पनि यो कुरोलाई उठाइराखेका छन्। त्यसकारण यो कुरोलाई अर्थमन्त्रीले यसलाई फिर्ता लिनुपर्छ भन्ने मेरो आग्रह छ भन्दै आफ्ना भनाइहरू राख्दै टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री चन्दा चौधरी, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, मैं आपसे आग्रह करना चाहती हूँ कि 19 गत्ते के एक माननीय जी ने जो विषय वस्तु आपत्तिजनक कुछ शब्द रखी,
उसको मान्य सदस्य त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। के रुलिङ रिकॉर्ड से गरेको छु हटाया भने त्यो विषयमा रिकॉर्ड से हटाया जाए, विवरण क्योंकि- म लिएर त्यसमा कार्यव्यवस्था मैं कुछ बात परामर्श रखना समितिमा चाहती हूँ छलफल कि गर्छु। हम त्यो लोग- विषयमा तपाईँ नजानु होला। ठीक है सम्मानीय सभामुख महोदय, त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। म सबै ठीक विवरण है, लिएर छानबिन धन्यवाद, लेकिन मैं गर्छु। कुछ और बात कार्यव्यवस्था रखना चाहती हूँ। परामर्श समितिमा राख्छु। त्यो विषयमा तपाईँ प्रवेश नगर्नु मैं होला। कुछ और बात रखना चाहती हूँ कि हम लोग वंशज नागरिक है। जो वंशज नागरिक भी आज से नहीं, इस नेपाल में 2048 साल से स्वर्गीय आदरणीय गजेंद्र नारायण सिंह जी से लेके माननीय हृदय त्रिपाठी जी से लेके राजेंद्र महतो जी, सरिता गिरी या अनिल झा जी, संपूर्ण लोग हिंदी बोलते आ रहे हैं। आज मैं हिंदी बोल रही हूँ इसलिए क्योंकि हिंदी बोलने से सारे लोग भारतीय, और हुआ कि भारत के बेटी चेली जो इस संसद में दादागिरी कर रही है, तो मुझे लगता है हमारा मान्य सदस्य मैले जो- भनिसकेको छु। त्यो विषय हमारा नदोहोऱ्याउनु संविधान होला। और हमारा किनभने त्यो कानून विषय कैसा है, जो छानबिनमा भारत के छ। बेटी थोड़ी यहाँ बैठ दुवै सकती थरीले है। मलाई भन्नुभएको छ। त्यसकारण त्यो सरिता विषय गिरी जी या भारत के बेटी मैले कई बार लाइन काट्नुपर्ने हुन माननीय सक्छ। और मंत्री अन्य बन विषयमा चुकी है। जानु, इसलिए त्यो मेरी विषयमा आग्रह नजानु है होला। कि वैसे खून खौलने वाले को आप लोग अपना सचेत कराए। सम्मानीय सभामुख जी, मैं कहना चाहती हूँ कि हर एक विषय पर एक ही बार इतना आक्रोश नहीं होना चाहिए। संसद का एक नियम है, सिस्टम है। मुझे पता नहीं है, मैं अपने सचेतक जी से बात की, अभी तक रिकॉर्ड से नहीं हटाया गया है, इसलिए मैं आग्रह करना चाहती हूं। और आपने रूलिंग कर चुके हैं, इसके लिए बहुत बहुत धन्यवाद देना चाहती हूं। और आगे से संसद में जो सिस्टम है, जैसे कि नियमावली है संसद संचालन के लिए, उसमें ही लिखा गया है कि जो जिस भाषा में कंफर्टेबल है वो बोल सकते हैं। हम लोग हिंदी में ही शपथ ग्रहण लिए, तो उसमें माननीय जी लोग को कोई आपत्ति नहीं हुआ। उस टाइम कोई आपत्ति नहीं है। संविधान में है कि हमारे देश में नेपाल भारत संबंध और नेपाल भारत शादी विवाह सब हो सकता है, हो रहा है। और मैं माननीय जी को आपके मार्फत आग्रह करना चाहती हूँ कि किसी भी भाषा, भेष, संस्कृति या राष्ट्रीयता या मधेश का इतिहास, ये सभी पर मैं उनसे घंटों टॉक करना चाहती हूँ। सत्य तथ्य के आधार पर, सारा चीज़ के आधार पर और लॉजिकल टॉक करना चाहती हूँ, न कि हवा में और स्वास्थ्य लोकप्रियता के लिए लूज टॉक न करे। मेरा ये आग्रह है। और जो स्पीच है उसको आपने कहा मैं हटा रहा हूँ, इसके लिए मैं बहुत बहुत धन्यवाद देना चाहती हूँ। धन्यवाद। मान्य सदस्यहरू, म केही कुरा स्पष्ट पार्न चाहन्छु। यहाँ मान्य सदस्यहरूले बोल्ने क्रममा अब अलिकति आरोप प्रत्यारोप जस्तो भइरहेको छ। त्यसकारण म नियमावलीको 21 को ङ सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु कि हामीले सबैको बुद्धि विवेक लगाएर असाध्य जोखिमपूर्ण समयमा पनि सदन चलाइरहेका छौँ। राष्ट्रिय महत्त्वका विषयमा हामी निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। करिब हामी निष्कर्षमा पुग्दैछौँ, हामी सफलतातिर जाँदैछौँ। एउटा शक्तिशाली सन्देश दिन सफलतातिर गइरहेको बेलामा म के भन्छु त भन्दाखेरि, व्यक्तिगत टीका टिप्पणी, आरोप प्रत्यारोपतिर नजाउँ। फेरि विषय उठिसकेको छ। मैले स्पष्ट रूपमा यहाँ रुलिङ पनि गरिसकेको छु। सबै विवरणहरू हामी पल्टाएर हेर्नेछौँ र कार्यव्यवस्था परामर्श समिति, त्यहाँ सबैको प्रतिनिधित्व छ। त्यहाँ सबैको यथोचित छानबिन हुनेछ। त्यसकारण म यसै अनुसार सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन 2075-76 पेश गर्न अनुमति दिन्छु।